होलस अब सुरु गर्छु है त सर्वप्रथम बौद्ध धर्म परिचय समाजले आयोजन गरेको इन्टरनेट जुमद्वारा धर्मदेशनको लागि उपस्थित भएको हाम्रो बौद्ध धर्म परिचय समाजको सदस्यहरू शिष्यहरू लगायत अनि सम्पूर्ण दर्शकबिनहरू सबैलाई अनि हार्दिक नमस्कार भन्न चाहन्छु। अस्ति भनेकै जस्तो अहिले धर्मदेशन गर्ने चाहिँ एकमा अहिले यहाँ दर्शकबिनको भित्र चेलाहरू भएको कारणले शिष्यहरू भएको कारणले एकमा धर्मदेशन पनि हो। पछि यो बिस्तारै बिस्तारै अनि आगमहरू दिनुपर्ने व्याख्याहरू दिनुपर्ने त्यस्तोहरू हुन्छ। त्यसो कारणले धर्मदेशन पनि हो। दोस्रोमा चाहिँ सिर्फ धर्मदेशन मात्र नभएर अनि धर्मको के अरे बौद्धको ग्रन्थमा भएको शिक्षाहरू ज्ञानहरू पनि दिने हो। त्यो चाहिँ सबैले मनमा राख्नुहोस्। अब अस्ति मैले भनेको जस्तो धर्मदेशनको अनि त्यस्तो कार्यहरू गर्दु बेलामा चाहिँ हामीले पूर्व अभ्यास अनि मूल विषय अन्तिमको प्रार्थनाहरू गर्न सक्यो भने धेरै राम्रो हो। त्यस कारणले हामी सबैले पहिला पूर्व अभ्यास चाहिँ गरौँ। सबै हात जोडेर बस्नुहोस् ल। आफ्नो निधारको अगाडि चाहिँ गुरु बुद्धलाई राम्रो गरेर सम्झिनु अनि उहाँको वरिपरि अनि नालेन्द पण्डित लगायत सर्वश्रेणीहरू छ भनेर चाहिँ विचार गर्नु। आफ्नो वरिपरि अनि सर्व प्राणीहरू सुख चाहिने दुःख नचाहिने एकतै भएको सर्व प्राणीहरू छ भनेर चाहिँ विचार गर्नु। त्यस्तो विचारमा राखेर अनि हामीले पूर्व सोचको पाठहरू गर्नुपर्छ। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। सांगे जोदों जोये जो नामला चंगजू परदो दाने केसु छे दागी छेशेंगे बे छोनाम डोला बेंजे सांगे रू बराजो सांगे जोदों जोये जो नाम चंगजू परदो दाने गेजुंजे दागी छेशेंगे बे छोनाम
Dola benjere sangen rubara sho sangen chodan soge chonam changju bardo dane gyusu chi dagi chushen gebe sonam ge dola Simjen damjen dewadan dewe gyudan dembaren gyurchi. Simjen damje dongal dan dongal ge gyudan devaren. Simjen damje dongal meben dewadan mendavaren gyurchi. Simjen damje nyirin chadan nyidan tonyomla nebaren gyuruchi. Penden jungne temba tarjinge tenzin kibu tam. Lüjen günlan degin junvene sange temba tatu ge gyuruchi. O yas samansayin. पूर्वा आभ्यास चाहिँ अनि हो त्यो सक्यो अब हामी मूल विषयमा प्रवेश गरौँ त्यसमा चाहिँ पहिला म यो पाठ गर्न चाहन्छु सर्वदिष्टि प्राहानाय ये सधर्मं देशयत् अनुकम्पामुपादाय तन्नमा सियामे गोदम 강기 토생예소네 떠와 탐제 방배시로 단대 전에 된자바 고담데라 차체로 बुद्ध शाक्य मुनिको कृपाहरू सम्झेर उहाँलाई अनि वन्दना चढाएको हो त्यस्तै गरेर चाहिँ अनि गुरु रत्न बुद्ध रत्न धर्म रत्न सङ्घ रत्न अनि चार रत्नहरूलाई पनि अनि ढोकेर चाहिँ अनि आज अनि धर्मदेशना गर्ने हो अब त्यसमा अस्ति मैले भनेको जस्तो एक अनि शनिबारमा चाहिँ अनि बौद्ध धर्मको परिचय चाहिँ गर्ने हो एक अनि शनिबारमा चाहिँ बौद्ध धर्मको ध्यान साधनाको विषयमा अनि भन्ने हो त्यसको कारणले आज चाहिँ के हो भनेदेखि के विषयमा भन्ने हो भनेदेखि अनि बौद्ध धर्म साधनाको विषयमा चाहिँ अनि भन्ने हो अब त्यसमा विभिन्न अनि विषयहरू छन् तर आज चाहिँ बौद्ध धर्म साधनाको विषयमा बौद्ध ध्यान साधनाको विषयमा पहिलोको दिन भएको कारणले आज चाहिँ प्रथम विषय के हो भनेदेखि बौद्ध ध्यान साधनाका सामान्य अनि व्याख्या भन्ने चाहिँ त्यो चाहिँ भन्ने हो अब यहाँ तपाईहरु सबैले अनि जान्नुपर्छ कि यहाँ के भनेको छ भनेदेखि सम्बुद्ध लेबेमा चिसे भनेको छ सम्बुद्ध लेबेमा चाहिँ यहाँ अनि चिसे भनेको छ चिसे भने चाहिँ हाम्रो नेपालीमा सामान्य व्याख्या अब योले के यसको मतलब के हुन्छ भनेदेखि अब भविष्यमा अनि बौद्ध ध्यान साधनाको विषयमा विस्तृत रूपले एक एक गरेर चाहिँ अनि हामीले प्रवचन चाहिँ दिने हो अब त्योहरू सबै आज यहाँ चाहिँ पहिलोको दिनमा चाहिँ सामान्य व्याख्या भन्ने त्यो भित्र चाहिँ भविष्यमा भविष्यमा विस्तृत रूपले अनि प्रवचन दिने ध्यान साधनाको विषयमा भन्नेहरू चाहिँ आजको दिनमा चाहिँ सबै सिमेटेर अनि के अरे भन्ने हो त्यसो कारणले यहाँ के भनेको छ भनेदेखि सामान्य अनि व्याख्या भनेको छ अब यो अनि व्याख्या के अरे गर्नुमा
अनि चार मूल रूपरेखाहरू छन् चार मूल रूपरेखा है यहाँ छ नि चार मूल रूपरेखा छन् भनेको छ अब चार रूपरेखा अनि भन्ने चाहिँ के हो भनेदेखि सम्बुडा लेबेमा सर्वप्रथम गोम न्याम्लिन चेगोबे जुम्जिन त फेङ शेपा भनेको छ यहाँ नेपालीमा के लेख्यो छ भनेदेखि ध्यान साधना गर्नुपर्ने कारण र लाभ भनेको छ यो हामीले पहिला थाहा हुनुपर्छ त्यसपछि सम्बुडा लेबेमा नाङ्बे गोम न्याम्लिनकी छुङरिम दाङ थर्छुल भनेको छ नेपालीमा के भनेको छ भनेदेखि बौद्ध ध्यान साधनाको अनि उत्पत्ति क्रम तथा प्रचार प्रसार भनेर छ उत्पत्ति क्रम तथा प्रचार प्रसार भनेर चाहिँ भन्नुभएको छ अब तेस्रोमा अनि विषय के छ भनेदेखि गोम न्याम्लेला सम्बुडा लेबेमा गोम न्याम्लेला जुक्पेरिम्बा हो नेपालीमा चाहिँ के भनेको छ भनेदेखि ध्यान साधनामा प्रवेश हुने क्रम ध्यान त्यसो गर्छु के भयो ध्यान साधनामा प्रवेश हुने क्रम भनेर चाहिँ अनि लेखेको छ चौथोमा चाहिँ के लेखेको छ भनेदेखि सम्बुडा लेबेमा गोम न्याम्लिन शेपा ngöसो भनेको छ नेपालीमा चाहिँ ध्यान साधनाको वास्तविक अनि व्याख्या भनेर चाहिँ नि लेखेको छ हो आज पहिला हजुरहरू सबैले यो मूल के अरे यो चार मूल रूपरेखा चाहिँ मनमा राख्नुपर्छ मैले अन्तिममा पनि भन्नु चाहन्छु अहिले चाहिँ फेरि भन्दैछु है यो चार रूपरेखामा चाहिँ बौद्ध धर्मको ध्यानको विषयमा सबै अनि सिमेटेको छ हो अब हामी पहिलोको के अरे पहिलाको विषयमा चाहिँ हामी जाउँ है यो हो पहिला ल अब तपाईँहरूले मनमा राख्नुहोस् अनि केही चिन्ह लगायो भने हुन्छ नोटहरू गऱ्यो भने राम्रो हो यहाँ ध्यान साधना गर्नुपर्ने कारण र लाभ भन्ने त्यसमा दुई विषय एउटा चाहिँ कारण एउटा चाहिँ लाभ कारणमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि हामीले ध्यान साधना गर्नुपर्छ कारण के हो भनेदेखि एकमा हामी अनि के अरे बुद्ध शाक्य मुनिले के भन्नुभएको छ भनेदेखि छितर धाक्सिन सिम्जेङ्गी छितर सिम्जेङ थिसिन धाक भनेको छ त्यसको मतलब के छ भनेदेखि आफै सुख चाहिने दुःख नचाहिने जस्तै अरू पनि सुख चाहिने र दुःख नचाहिने हो अरू सुख चाहिने र दुःख नचाहिने जस्तै आफै पनि हो त्यसो कारणले सर्व प्राणीहरू सबै सुख चाहिने र दुःख नचाहिनेमा एकता हो भनेर चाहिँ भन्नुभएको छ है अब त्यो सुखमा पनि हामीलाई के चाहिन्छ भने मनको सुख चाहिँ चाहिन्छ है शरीरको सुख मात्र भएर हुँदैन कि हामीलाई मनको सुख भने चाहिन्छ अब मनको सुख चाहियो भनेदेखि त्यो कसरी प्राप्त गर्ने भनेदेखि मनको सुख भन्ने चाहिँ मनको सुख शान्ति भन्ने चाहिँ पैसा बनाएर पैसादेखि प्राप्त हुने होइन पद अधिकार बनाएर त्यहाँदेखि त्योद्वारा प्राप्त गर्न सक्ने होइन अनि त्यो के अरे नाम कमाएर नामद्वारा अनि प्राप्त गर्न सक्ने पनि होइन
मनको सुख सत्य सुख परम सुख भन्ने चाहिँ हो ये कसरी प्राप्त गर्नुपर्छ भन्नेदेखि आफ्नै मनलाई प्रयोग गरेर आफ्नो मनद्वारा ध्यान अनि साधना अभ्यास गरेर अनि त्यसपछि अनि मनको सत्य सुख चाहिँ प्राप्त हुनुपर्छ। त्यसो कारणले ध्यान साधना गर्नुपर्छ भनेको त्यो। दोस्रो कारण चाहिँ के छ भनेदेखि दोस्रो हामी सबैलाई सुख चाहिने दुःख नचाहिने एकै हो। अब त्यो सुखमा भने दुई किसिमको सुख छ के अरे शरीरको सुख र मनको सुख। दुःखमा भने दुई प्रकारको दुःख छ शरीरको दुःख र मनको दुःख। अब त्यसमा शरीरको दुःख सुख र मनको दुःख सुख त्यसको बिचमा हामीले आफ्नो विवेकलाई प्रयोग गरेर राम्रो गरेर विचार गर्नुहोस् त त्यो दुईमा कुन महत्त्वपूर्ण हो। त्यो हामीले विचार गर्दाखेरि शरीरको सुख दुःख भन्दा मनको सुख दुःख चाहिँ महत्त्वपूर्ण हो। अब त्यसमा यदि मनको सुख दुःख चाहिँ अनि महत्त्वपूर्ण हो भनेदेखि त्यो मनको सुख दुःख चाहिँ हामीले मनको भित्रदेखि त्यो दुःखलाई कसरी हटाउने कसरी त्याग्ने मनको भित्र सुख सत्य सुख परम सुख कसरी हामीले प्राप्त गर्ने भन्नेदेखि त्यसमा बुद्ध शाक्य मुनिको शिक्षाको भित्र अस्ति मैले भनेको जस्तो मनुशिक्षा भन्यो भने हुन्छ, त्यसमाथि मधुसूदन भन्यो भने हुन्छ। अब मधुसूदनको भित्र चाहिँ के भनेको छ भनेदेखि मनको विषयमा पहिला जानकार हुनुपर्छ। मन भने चाहिँ के हो है, अनि मनको भित्र के छ। अब त्यसमा गहिरोदेखि अनि भन्ने के भन्छ वाक्यहरू चाहिँ म पछि गर्छु। अहिले चाहिँ के भन्छु भनेदेखि मनको भित्र तीन प्रकारको मन हुन्छ। साधारण के अरे सजिलोदेखि भनेदेखि राम्रो मन नराम्रो मन, राम्रो र नराम्रो मन दुइटै नभएको अन्य मन भनेर तीन हुन्छ। राम्रो मन भने चाहिँ कस्तोलाई भन्छ भनेदेखि आफै र अरूलाई सुख दिनु सक्ने यो शक्ति अनि बल भएको मनलाई राम्रो मन भन्छ है। जो सुखको हेतु भएको मनलाई राम्रो मन। अब अरू र आफै र अरूलाई दुःख दिने अनि मनको सोच जो छ त्यसलाई चाहिँ नराम्रो मन सोच भन्छ है। अब त्यो चाहिँ के हो भनेदेखि दुःखको हेतु भएको मन सोच हो, त्यसलाई चाहिँ नराम्रो मन भन्छ। अब आफै र अरूलाई सुख पनि नदिने दुःख पनि नदिने त्यस्तो मन एउटा छ, त्यसलाई अन्य मन भन्छ। त्यसो कारणले तीनवटा मन छ। त्यसो कारणले अहिले मधुसूदनमा के भनेको छ भनेदेखि बुद्धले हो मनको सत्य सुख मनको परम सुख चाहियो भने हामीले के गर्नुपर्छ भनेदेखि पहिला मन भने चाहिँ के हो, मनको भित्र राम्रो नराम्रो अन्यहरू के छ, त्यो राम्रो मनलाई अनि विकास गरेर नराम्रो मन चाहिँ अनि त्यसलाई के भन्छ नराम्रो मन चाहिँ अलिकति कम्ती छुङ्दो टोवा कम्ती हुँदै कम्ती बनाउने बिस्तारै बिस्तारै त्यो जरादेखि नै नराम्रो मन चाहिँ त्याग्ने त्यहाँदेखि त्यो के भन्छ त्यसलाई हटाउने। त्यसो कारणले यस्तो मनलाई
हाम्रो मनको भित्र भएको नराम्रो मनलाई अनि देखेर अनि राम्रो मनलाई अनि राम्रो मन चाहिँ विकास गर्ने त्यो चाहिँ हामीले गर्नुपर्छ। त्यो गर्यो भनेदेखि सुख प्राप्त हुन्छ, मनको सत्य सुख प्राप्त हुन्छ। अब त्यो नराम्रो मनलाई टेकेर राम्रो मनलाई विकास गर्ने चाहिँ कसरी गर्ने है? त्यसको लागि अनि के गर्नुपर्छ भनेदेखि ध्यान साधना गर्नुपर्छ। हामीले ध्यान साधना जति राम्रो गर्यो भनेदेखि त्यति नै अनि नराम्रो मनलाई अनि टेकेर राम्रो मन चाहिँ विकास हुन्छ। त्यही कारणले ध्यान अभ्यास गर्नुपर्छ भन्ने त्यो हो। तेस्रो कारणमा के भन्न चाहन्छु भनेदेखि अब हुनु त सर्वप्राणीहरू सुख चाहिने दुःख नचाहिने एउटै हो, तर त्यो भित्र हामीहरू चाहिँ बुद्धको चेला हो। अब बुद्धको शिष्य हो, हामी बौद्ध हो। त्यसो कारणले बुद्धको शिष्य चेला हो भनेदेखि बुद्धलाई मान्ने हो भनेदेखि बुद्धले हामीलाई अनि सल्लाह सुझाव जो दिनुभएको छ त्यो हामीले सुन्नु पर्यो, त्यो अभ्यास गर्नु पर्यो नि। त्यस कारणले अब बुद्धले हामीलाई के भन्नुभएको छ भनेदेखि तपाईँ अनि प्राणीहरू अनि दुःखदेखि मुक्त सर्व दुःखदेखि मुक्ति चाहेको छ कि छैन, अनि तपाईँहरूलाई सर्व दुःखदेखि मुक्ति भएर अनि के अरे परम सुख चाहेको छ कि छैन। यदि परम सुख चाहेको छ भनेदेखि अनि तपाईँले के गर्नुपर्छ भनेदेखि यो संसार अनि टेकेर चाहिँ मोक्ष अनि प्राप्त गर्नुपर्छ भनेको छ है। अब त्यसमा पनि सबभन्दा अन्तिमको मोक्ष भने चाहिँ थार्पक्षम्बो महामोक्ष भन्छ। अब त्यो चाहिँ बुद्ध भूमि हो, बुद्ध भूमि। अब त्यो प्राप्त हुनुको लागि है, मोक्षहरू प्राप्त हुनुको लागि के गर्नुपर्छ भनेदेखि अनि बुद्ध स्वयंले अनि के अरे 4 आर्य सत्यको धर्मदेशनालाई अनि श्रवण चिन्तन गर्नुपर्छ। त्यो भित्र पनि खास गरेर अनि लम्देन भनेर मार्ग आर्य सत्यलाई ध्यान दिनुपर्छ। मार्ग आर्य सत्यमा पनि धेरै किसिमको छ। अब सबभन्दा अनि विशेष चाहिँ के हो भनेदेखि त्रिशिक्षाले ध्यान दिनुपर्छ भनेको छ। अब सुन्नुहोस् त, त्रिशिक्षाको भित्र शील शिक्षा भने चाहिँ साधना हो, के अरे समाधि शिक्षा भने चाहिँ ध्यान साधना हो, प्रज्ञा शिक्षा भने चाहिँ पनि ध्यान साधना हो। त्यसो कारणले बुद्धले तपाईँलाई परम सुख चाहियो भनेदेखि तपाईँले त्रिशिक्षालाई ध्यान अभ्यास गर्नुपर्छ भनेको छ, ध्यान साधना गर्नुपर्छ भनेको छ। त्यो कारणले पनि हामीले ध्यान साधना गर्नुपर्छ। हामीले त्रिशिक्षालाई ध्यान साधना नगर्यो भनेदेखि हामी सर्व दुःखदेखि मुक्ति पाउने भन्ने चाहिँ अब सक्दैन, त्यो हुँदैन। त्यसो कारणले बुद्धले सम्प्रछ युवर्छ सँगै त्यसलाई जुग्वर्छ दम्बिखिमलाई लङसिन्सी छिदा देने सोम्पर्छ घाँसी रप्तु भयो बे छिदुल देला जोगिरवा खुरी केवा रपाङते डुङ्गल थामा छेपरी गुर भनेर चाहिँ तपाईँले बुद्ध धर्ममा लागेर त्रिशिक्षालाई ध्यान अभ्यास गर्यो भनेदेखि अनि अन्तिममा अनि त्यो 2 शिलखर्सा 4 मारा दोषहरू सबै अनि तेकेर चाहिँ मोक्ष के अरे त्यो परम सुख भएको मोक्ष प्राप्त हुन्छ भनेको छ। त्यसो कारणले अब हामीले ध्यान साधना नगर्यो भनेदेखि नहुने हो, यो चाहिँ मनमा राख्नुहोस्। अब यहाँसम्म चाहिँ मैले यहाँ के अरे ध्यान साधना गर्नुपर्ने कारण भने चाहिँ भनिसक्यो है। अब लाभको विषयमा अब त्यही हो, कारण जान सक्यो भनेदेखि
किन ध्यान साधना गर्नुपर्छ भनेको विषयमा कारण थाहा भइसकेपछि अब लाभ त्यो ध्यान साधना गर्यो भनेदेखि अनि हामीलाई तत्कालको लाभ फाइदा र भविष्यको लाभ फाइदा हुन्छ। त्यो दुई मनमा राख्नुहोस्। लाभ के हो है? ध्यान साधना गर्यो भनेदेखि फाइदा के छ भनेदेखि तत्कालको फाइदा एउटा, भविष्यको फाइदा एउटा। अब तत्कालको फाइदा के छ भनेदेखि ध्यान साधना आफूले अनि गर्यो भनेदेखि पहिला चाहिँ के हुन्छ भनेदेखि बुद्धको अनि जो के भन्छ सल्लाह सुझावलाई मानेर आफूले गरेको कारणले अनि त्यसमाथि अनि के अरे पूर्व सोचहरू राम्रो गरेर चाहिँ गरेको कारणले पुण्य त कमाइहाल्छ, त्यो भन्नु नपर्ने है। अब त्यसमाथि ध्यान गर्दै गर्दै गयो भनेदेखि आफ्नो अनि शरीरद्वारा अनि गर्ने अनि कार्यहरू राम्रो हुँदै जान्छ। आचरण है, आचरणहरू राम्रो हुँदै जान्छ। हो, वचनद्वारा गर्ने आचार्य कार्यहरू पनि राम्रो हुँदै जान्छ। हो, मनको सोचहरू पनि राम्रो हुँदै जान्छ है। त्यो राम्रो हुँदै हुँदै गयो भने पछि के हुन्छ भनेदेखि यो के अरे ध्यान साधनाद्वारा आफ्नो मनलाई आफूले चिन्नु सक्ने, त्यो मात्र नभएर आफ्नो मनलाई आफूले नियन्त्रण वा गर्नु नियन्त्रण अनि गर्नु सक्ने त्यस्तो हुन्छ। अझै ध्यान अभ्यास गर्दै गर्दै गयो भनेदेखि अनि अघि भनेको जस्तो त्रिशिक्षाहरू सबै प्राप्त हुन्छ। त्यो त्रिशिक्षा प्राप्त भयो भने अनि आफ्नो मनको भित्र ज्ञानहरू धेरै प्राप्त हुन सक्छ। अब त्यो अनि के भन्छ त्रिशिक्षाद्वारा चाहिँ अनि मनको दोषहरू सबै हटाउन सक्ने र मनको अनि ज्ञान गुणहरू सबै प्राप्त हुन सक्ने हुन्छ। यसरी अनि यो जन्ममा पनि मन सुखाले जिउन सक्ने, मन शान्तिले जिउन सक्ने, आफै पनि खुसी, अरू मान्छेले भने ओहो यो मान्छे चाहिँ यस्तो राम्रो रहेछ, त्यो मान्छेको मनको स्वभाव यस्तो राम्रो रहेछ, त्यो मान्छे त शान्ति सुख शान्तिमा बस्ने मान्छे रहेछ भनेर चाहिँ त्यस्तो हुन्छ। अब यो चाहिँ के हो? तत्कालको फाइदा। अब ध्यान अभ्यास गरेर अब यो जन्ममा मात्र होइन कि पछिको जन्ममा पनि दुर्गामा अनि जन्म नलिएर स्वर्गमा दुर्गतिमा जन्म नलिएर सुगतिमा चाहिँ जन्म लिनु सक्ने है, मानव जीवन राम्रो प्राप्त हुन सक्ने, त्योहरू सबै तत्कालको फाइदा। अब भविष्यको फाइदा के हुन्छ भनेदेखि अन्तिममा चाहिँ मोक्ष र महामोक्ष त्यो दुई चाहिँ प्राप्त हुन सक्छ है। त्यस्तो गरेर त्यो हात सूत्रमा भनेको छ नि के अरे तयथ गति गति परागति परासम गति बुद्धि सोहा भन्ने 5 मार्ग प्राप्त भएर अन्तिममा बुद्ध भूमिमा पुग्छन् भने चाहिँ त्यो पुग्छ भने। यसरी अब हामीले के थाहा हुनु पर्यो? ध्यान अभ्यास गर्यो भनेदेखि तत्कालको फाइदा यस्तो रहेछ, भविष्यको फाइदा यस्तो रहेछ भनेर चाहिँ हामीले थाहा हुनुपर्छ। यहाँसम्म चाहिँ चार मूल अनि के अरे चार मूल रूपरेखामा पहिलोको चाहिँ सकियो है। अब हामी दोस्रोमा प्रवेश गरौँ। यहाँ सम्बुद्ध लेबीमा लेखिएको छ, सै सचे निब नाङ्बे गोम न्याम्लिङ्गी छुङरिम न थर्चुल्ला नि भनेको छ। यहाँ नेपालीमा चाहिँ के भनेको छ भनेदेखि दोस्रो मूल रूपरेखामा
बौद्ध ध्यान साधना उत्पत्ति क्रम तथा प्रचार प्रसार दुई भेद भनेको छ। प्रचार प्रसारमा दुई भेद भनेर चाहिँ भनेको छ। अब दुई भेद चाहिँ के हो भनेदेखि एउटा गोम न्याम्लिङ्गी खुङ भने चाहिँ ध्यान साधनाको स्रोत र दोस्रो चाहिँ के हो भनेदेखि त्योम्बा निने गोम न्याम्ने छिदर जेपे छुल भने चाहिँ बुद्ध स्वयंले ध्यान अभ्यास गरेको अनि बारेमा भनेको छ है। त्यो त्यस्तै गरेर दुई छ, दुई छन्। अब पहिलो ताङ्बो बयोगी खेपन नम्गी छे नम्दाक छावर खेजु सुम छाङ्कोयोस्। यो के भन्छ भनेदेखि तिब्बतको महाविद्वानहरूले सम्यक धर्म हो भनेदेखि त्यसलाई 3 गुण हुनुपर्छ भनेको छ। 3 गुण है हुनुपर्छ भनेको छ। अब त्यो पहिला चाहिँ के हो भनेदेखि हो छुगो खाङ्ला थुपतार थोमर त्योम्बा साङ्खिकी सुम्बा हिम्बा भनेको छ। पानीको मुहान युँ भए चाहिँ सर्वप्रथम शास्त्र बुद्धले बन्नुभएको हुनुपर्छ भनेको छ। अब यो के भन्नु भनेदेखि यदि यो धर्म चाहिँ सम्यक धर्म हो भनेदेखि बौद्धको सम्यक धर्म हो भनेदेखि त्यसमा के गुण चाहिन्छ भनेदेखि त्यो धर्म चाहिँ बुद्ध स्वयंले भनेको हुनुपर्छ। बुद्धले भनेको धर्म होइन, मेरो गुरुले भनेको हो भनेदेखि त्यो सम्यक धर्म होइन। यो सबैको मनमा राख्नुपर्छ है। आजकलको दुनियाँमा गुरु के हुन्छ, कस्तो गुरु हुन्छ, कस्तो हुँदैन थाहै हुँदैन। तर बौद्धको अनि धर्म सम्यक धर्म हो भनेदेखि बुद्ध शाक्यमुनिले यसरी भन्नुभएको छ। कङ्ग्युर भने 100वटा अनि ठेला छ, त्यसमा यसरी भनेको छ भने त्यो के भन्छ प्रुफ प्रमाण चाहिँ हुनुपर्छ। बुद्धले भनेको होइन, मेरो गुरुले चाहिँ अनि भनेको हो भनेदेखि यो नयाँ धर्म हो। योले कहाँ पुग्छ थाहा हुँदैन है। राम्रो हो कि नराम्रो हो कि के हो अहिले थाहै हुँदैन। त्यसो कारणले पहिलाको यो चाहिँ हामीले थाहा हुनुपर्छ। दोस्रो फाल्तु खेपा पण्डित नम्गे ठिमामेबे ऋग्वेद त्याला फापा यिम्बा भनेको छ। त्यो चाहिँ मध्यममा विद्वानहरूले यो विद्वान मात्र होइन, नालेन्डा विद्वानहरूले नालेन्डा पण्डित विद्वानहरूले दोष रहित युक्तिद्वारा निर्धारित गरेको हुनुपर्छ। निर्धारित गरेको हुनुपर्छ भनेको छ है। त्यसो कारणले यो पनि धेरै त्यो के भन्छ महत्त्वपूर्ण हो। यहाँ सुन्नुहोस्, यो धर्म चाहिँ बुद्धले भनेको धर्म हो भने चाहिँ पहिलाको त्यो गुणले थाहा हुन्छ है। तर यदि बुद्धले भनेको हो तर त्यसलाई त्यो महापण्डित विद्वानहरूले अनि के अरे निर्धारित अनि दोषरहित युक्तिद्वारा निर्धारित गरेको होइन भनेदेखि फेरि त्यसमा केही दोषहरू पनि हुनसक्छ भनेर शङ्का लाग्छ नि होइन। त्यसो कारणले बुद्धको सम्यक धर्म हो भनेदेखि त्यसलाई हाम्रो यो विद्वान र पण्डितहरूले विवेकले जति त्यसलाई अनि के भन्छ तक्ष छेपल खर्छ परिचय गर्दाखेरि त्यसलाई चाहिँ दोष छैन रहेछ भनेर चाहिँ यस्तो हुनुपर्छ। त्यो कारणले बुद्ध शाक्यमुनिले भने के भनेको छ, जलोन दाकम खेनम कि सेक्चेन्दरी श्रेषिन्दो लेपर तक्ला गाइका लङ्बर छावे खुचर मेन भनेर चाहिँ
ये के भन्छ त्यो भिक्षुहरू तपाईहरुले बुद्ध शाक्यमुनिले भनेको हो भनेर तुरुन्त विश्वास नगर तपाईहरुले आफ्नो विवेकलाई प्रयोग गरेर अनि परीक्षण गर त्यो सत्य रहेछ कि असत्य रहेछ भनेर चाहिँ परीक्षण गर यसरी भन्नुभएको छ नि यस्तो बौद्धको धर्मको भित्र मात्र यसरी भनेको छ अन्य धर्महरू सबैले आधार सम्बन्ध राख्नुपर्छ तर शास्त्रहरूले यसरी भन्नुभएको छैन त्यसो कारणले यो चाहिँ धेरै महत्त्वपूर्ण एउटा हो अब त्यसपछि के अरे तेस्रोमा सम्बुद्ध लेबीमा थामर ठुप्तुप नेन्जुर भन्नाम कि कोम्बी न्यामयोङ गुले के भन्छ खेजु सुम्दे ख भनेको छ अब यहाँ चाहिँ नेपाली अनि भाषामा के छ भनेदेखि अन्तमा भनेको छ अन्तमा है सिद्धि योगीहरूले ध्यान साधना गरेका चित्त सन्ततिमा अनुभूतिको उत्पन्न सहित भनेको छ त्यसो कारणले यो चाहिँ फेरि महत्त्वपूर्ण हो यहाँ सुन्नुहोस् हाम्रो यो जम्बुद्वीप संसारमा शिक्षा धेरै शिक्षाहरू छ है साइन्सको के अरे वैज्ञानिकको शिक्षाहरू पनि छ त्यस्तो कोही शिक्षाहरूमा अघि भनेको जस्तो विद्वानहरूले परीक्षण गर्दाखेरि ए यो चाहिँ सत्य रहेछ भनेर थाहा हुनेछ तर आधुनिक शिक्षाहरू जति ध्यान अभ्यास गर्यो भनेदेखि मनलाई परिवर्तन हुने केही छैन है यो बुद्धको धर्म सम्यक धर्म हो भनेदेखि तेस्रो गुणमा के भनेको छ भनेदेखि यो विद्वानले त्यो परीक्षण गरेर सत्य हो भनेर थाहा भएर पनि हुँदैन त्यसको माथि अरू गुण चाहिन्छ अरू गुण के हो भनेदेखि हो यो योगीहरूले सिद्धिहरूले ध्यान गर्दै गर्दै गयो भने ध्यान साधना गर्दै गयो भनेदेखि हो अनि मनको भित्र अनि के अरे ज्ञान विकास हुने मनलाई परिवर्तन हुने नराम्रो मन चाहिँ राम्रो मनमा परिणत हुने त्यसपछि बिस्तारै बिस्तारै अनि मनको भित्र त्यो ज्ञानहरू चाहिँ अनि उपलब्ध हुने है एकको माथि दुई दुईको माथि तीन गरी यसरी ज्ञानहरू पछि चाहिँ सर्वज्ञान भने त्यस्तो प्राप्त हुने त्यस्तो अनि बल भएको त्यस्तो शक्ति भएको चाहिन्छ अरे त्यसो कारणले यो तीनटा चाहिँ धेरै महत्त्वपूर्ण रहेछ नि त्यही कारणले यो चाहिँ कसले भन्नुभएको भनेदेखि तिब्बतको विद्वानहरूले भन्छ बुद्धको साम्यक धर्मलाई 3 गुण चाहिन्छ भनेको छ त्यही कारणले बौद्धको ध्यान साधनाको स्रोत चाहिँ को हुनुपर्छ भनेदेखि बुद्ध स्वयं हुनुपर्छ थाहा भयो हो मैले यो भन्नु चाहेको चाहिँ त्यो हो होला अब दोस्रो विषयमा जाउँ दोस्रो विषयमा चाहिँ सम्बुद्ध लेबीमा त्यम्बा नि गोम्याले छिदर देबे छु यदि बौद्धको ध्यान साधनाको स्रोत चाहिँ बुद्ध हो भनिदेखि बुद्ध शाक्यमुनि हो भनिदेखि बुद्ध शाक्यमुनिले उहाँले साधना ध्यान साधना कसरी गरेको छ फेरि त्यसमा शङ्का हुन्छ नि हैन त्यसो कारणले अहिले दोस्रोमा चाहिँ के भन्छ भनेदेखि त्यम्बे अक्रे दोस्रोमा चाहिँ त्यम्बा निने बुद्ध शाक्यमुनि स्वयंले पनि ध्यान साधना गरेको छ भनेको छ कसरी भनेदेखि त्यसमा त्यम्बे जेप चुङ्गीले ठुपा रब्दु छुवे छुटिम्की न्याम्लेन हो बुद्धको 12 लीला छ 12 लीला छ त्यो 12 लीलाको माध्यम यो छोटो अनि लीलाले के देखाउँछ भनेदेखि बुद्ध शाक्यमुनि उहाँ चाहिँ अनि भिक्षु हुने लीला देखाउँछ अब भिक्षु हुँदाखेरि चाहिँ उहाँलाई
शील प्राप्त हुन्छ त्यो शील चाहिँ के हो भनेदेखि साधना हो नि त्यसो कारणले शील सिक्दा बुद्धमा भएको शील शिक्षाले उहाँलाई अनि के अरे साधना ध्यान साधना छ भनेर थाहा हुन्छ एउटा दोस्रो चाहिँ बुद्धको 12 लीला माध्यम सातौं अनि लीला चाहिँ के हो भनेदेखि तपस्या उहाँले कठोर तपस्या गरेको लीला देखाएको छ नि हो त्यसले चाहिँ बुद्धले ध्यान गर्नुभएको छ भनेर थाहा हुन्छ बुद्धलाई ध्यानको शिक्षा ज्ञान छ भन्ने थाहा हुन्छ तेस्रोमा चाहिँ के अरे विशेष गरेर गेपा भने चाहिँ 8औं लीला है त्यो 8औं लीला चाहिँ लीलाले के देखाउँछ भनेदेखि 8औं लीला चाहिँ के हो भनेदेखि होइन 8औं लीला होइन आदेखि गेपा ने साङ्गेबे फर्की भन्ने चाहिँ 8औं लीलादेखि नै बुद्धता प्राप्त हुनेसम्मको लीलाले के देखाउँछ भनेदेखि बुद्धलाई समाधि शिक्षा र प्राज्ञ शिक्षाको ध्यान साधनाको ज्ञान छ भनेर चाहिँ हामीले अनि थाहा हुन्छ है हो त्यस्तो गरेर अनि हामीले के थाहा हुनुपर्छ भनेदेखि बुद्धले के अरे बौद्धको जति ध्यान साधनाहरू छ त्योहरू सबैको स्रोत चाहिँ बुद्ध शाक्यमुनि हुन्छ बुद्ध स्वयंले भने ध्यान साधना चाहिँ पहिला गर्नुभएको छ भनेर चाहिँ हामीले थाहा हुन्छ यहाँसम्म क्लियर भयो नि है सफा भयो है अब त्यसपछि अब हामी मूल तेस्रो विषयमा प्रवेश गरौँ अब मूल तेस्रो विषयमा के छ भनेदेखि सम्बुडा लेबीमा सबै सचे सुम्बा गोम न्यामले ल जुबे रिम्बाला सी भनेको छ है सबै सचे सुम्बा अब यहाँ नेपालीमा चाहिँ के लेखेको छ भनेदेखि तेस्रो मूल रूपरेखा ध्यान साधनामा प्रवेश हुने कर्म के अरे क्रममा भनेको छ क्रममा 4 प्रकार भनेको छ हो त्यो यो जानुपर्छ अब त्यसमा पहिलो चाहिँ यो रहेछ सम्बुडा लेबीमा केवे सेङ्गे तेम्भा भनेको छ अनि नेपालीमा के छ भनेदेखि कल्याण मित्रको अनि के अरे कल्याण मित्रको आश्रय कल्याण मित्रको आश्रय लिने भनेको छ अब सजिलो भनेदेखि कल्याण मित्र थाप्नुपर्छ भनेको हो ल कल्याण मित्र थाप्नुपर्छ गुरु थाप्नुपर्छ भनेको हो दोस्रो चाहिँ के छ भनेदेखि दोस्रो विषयमा थेले थेसम नम्दक छ्यावा भने चाहिँ उहाँबाट श्रवण चिन्तन के अरे होइन विशुद्ध श्रवण चिन्तन गर्ने भनेको छ त्यसको कारणले गुरुबाट हामीले सम्यक श्रवण चिन्तन गर्नुपर्छ भनेको तेस्रोमा सेने गोम्याम्ने छ गोपा भनेको छ नेपालीमा चाहिँ के भनेको छ भनेदेखि बुझेर ध्यान साधना गर्नुपर्छ भनेको छ है ध्यान साधना गर्नुपर्ने भनेको छ अब यो धेरै महत्त्वपूर्ण हो है यसको विषयमा पछि भन्छु गर्नुपर्छ भनेको छ अब चौथोमा चाहिँ के भनेको छ भनेदेखि गोम्बे छे दोदेनले सुङबतर खोरिम नेजेन्दो छावा हो भन्ने चाहिँ चौथोमा ध्यान साधना गर्दा
सूत्र एवं अनि शास्त्रमा बताएको अनुसार निश्चित क्रम रूपमा गर्ने भनेको छ। होला यो चाहिँ धेरै महत्त्वपूर्ण रहेछ नि। अब यो चारमा सबैले ध्यान दिनुस्। यो चार विषयमा, यो चार प्रकारको विषयमा सबैले ध्यान दिनुस्। अब त्यसमा पहिलो चाहिँ यो हो के अरे थाङ्बु गेवे सिङ्गे छेन्देन तेङ खोपा भन्ने चाहिँ कल्याण मित्र के अरे सम्यक अनि कल्याण मित्र र गुरु थाप्नुपर्छ भनेको विषयमा है। अब यहाँ सुन्नुहोस्, अस्ति मैले भनेको थियो नि त्यो बुद्ध धर्म पढ्नुको मात्रको लागि गुरु थाप्नु पर्दैन। किताबहरू पढेर अनि बुद्ध धर्महरू शिक्षाहरू अनि प्राप्त हुने सक्छ। तर ध्यान साधना ध्यान अभ्यासहरू त्यस्तो गरेर यदि आफूलाई एउटा उद्देश्य मलाई मनभित्रदेखि ज्ञान प्राप्त गर्नु मन छ भनेदेखि गुरु थप्नै पर्छ। गुरु नथापेर अनि किताबहरू हेरेर ध्यान साधना गरेर गयो भने अलिअलि फाइदा हुनसक्छ, तर भविष्यमा दुःख पनि हुनसक्छ। खास गरेर अनि त्यो तन्त्रको भित्रमा पुग्दाखेरि, तन्त्रको ध्यानहरू गर्दाखेरि ओहो गुरु नथाप्यो भनेदेखि त त्यो धेरै त्यो समस्या हुने त्यस्तो छ। त्यसो कारणले गुरु थाप्नुपर्छ भनेको छ। अब त्यसमा बुद्धले के भन्नुभएको छ भनेदेखि तेम्बे दो फेल्छिनले भनेको छ है। अब यो म तिब्बतीमा चाहिँ नपढौँ, नेपालीमा अलिकति पढ्छु। यहाँ तेम्बे कि दो फेल्छे भने चाहिँ महासङ्गीका सूत्रमा भनेको छ। के बताएको छ भनेदेखि अब यहाँ पढ्छु है त। बुद्धका सर्वधर्म प्राप्त गर्नु र परिपूर्ण हुनु चाहे गुरुमा निर्भर पर्छ। गुरु नै मूल हो, गुरुबाट उत्पन्न हुन्छ। गुरु नै उत्पत्ति स्रोत र आयन्तमा परिणत हुन्छ। गुरुले उत्पन्न गराउँछ, गुरुले फैलाउँछ, गुरुमा आश्रित हुन्छ, गुरु नै कारण हो। यसरी भनेको छ। यो बुद्ध स्वयं नै भनेको हो है। त्यसो कारणले हामीले अनि सत्य नै धर्म राम्रो अनि गर्ने हो भनेदेखि गुरु थप्नै पर्छ। त्यो अब दोस्रो सम्पूर्ण लेबीमा निपा थेले थ्योसम नाम्दा छे खोपा भनेछ। दोस्रोमा उहाँबाट विशुद्ध श्रवण चिन्तन गर्नुपर्ने भनेको छ है। अब त्यसमा चाहिँ मैले धेरै नबनाउँ, किनभनेदेखि अस्ति मैले 3 प्रकारको प्रज्ञा उपलब्ध हुनुपर्छ भनेर थुइजुङ गिसेर सम्जुङ गिसेर घुम्जुङ गिसेरको विषयमा भन्यो नि हो। त्यो चाहिँ यस विषयमा चाहिँ हो। त्यो अस्ति भनिसक्यो कारणले अहिले चाहिँ नबनौँ। अब यहाँ तेस्रो एकछिन एउटा चाहिँ भन्नुपर्ने छ। एउटा चाहिँ अहिले हाम्रो के अरे तिब्बती र अनि हिमालयन क्षेत्रमा त्यो धर्मलाई श्रवण चिन्तन अनि नगरेर तुरुन्त ध्यान अभ्यास गर्नेहरू हुन्छ रहेछ नि, त्यो गर्नु हुँदैन। यहाँ भनेको दोस्तो गुरु थापेर गुरुद्वारा
ज्ञानहरू सबै आफूले अनि आगम लिने व्याख्याहरू सबै आफूले प्राप्त गर्ने त्यो मात्र होइन कि आगम पाएर पनि हुँदैन कि हामीले त्यो आगमको भित्र भएको मतलबहरू सबै जानकार हुनुपर्छ नि त्यसो कारणले हो श्रवण चिन्तन चाहिँ निश्चित रूपले गर्नुपर्छ त्यो चाहिँ मनमा राख्नुहोस् अब तेस्रोमा सुम्ब मुसिर गोम न्याल्ने खैबाते भनेको छ है सुम्ब मुसिर गोम न्याल्ने खैबातेस अब तेस्रोमा के भन्नुभएको छ भनेदेखि वास्तवमा ध्यान साधनाको अभ्यास गर्नुपर्ने हुन्छ भन्नुभएको छ अब त्यो हो नि अब यसको विषयमा तल भनेको छ म तल त्यो देखाएर भन्छु बुद्धले के भनेको छ भनेदेखि छे न्याम्बेचे दुष्य ठुक धर्म सुन्नु बेलामा अनि धर्म सुन्नु बेलामा 6 प्रकारका संज्ञाहरू हुनुपर्छ भनेको छ है 6 प्रकारका संज्ञा अब 6 प्रकारका संज्ञा के हो भनेदेखि पहिलो रंगला नेपथ्य विद्युषे आफूलाई रोगी दोस्तो रोगी सामानको संज्ञा है अनि दोस्रोमा चाहिँ के छ छेला हैन छे मावा पोला नेपथ्य विद्युषे धर्म परतकलाई विद्या सामानको संज्ञा छेला मेन्तव्य तेस्रो छेला मेन्तव्य दुष्य धर्मलाई औषधि सामानको संज्ञा चौथो नेन्देन त न्याम्सो ल्याम्बाला नेछोवे दुष्य भन्ने चाहिँ अनि निरन्तर अभ्यासलाई रोग निको हुने अनि जस्तै संज्ञा हो यो चौथोमा के भन्नु छ बुद्धले धर्म सुन्दाखेरि चाहिँ त्यो आफूले त्यो धर्म सुनेर जानकार गरेर म ध्यान अभ्यास गर्छु भन्ने संज्ञा हुनुपर्छ भन्छ नि सोच हुनुपर्छ भनेको छ नि हो त्यसले के चिनाउँछ भनेदेखि हो हामीले धर्म सुन्ने मात्र होइन कि धर्म सुनेको कारणमा हामीले ध्यान गर्नुपर्छ ध्यान साधना चाहिँ गर्नुपर्छ हो यो चाहिँ हामीले बुझ्नुपर्छ पाँचौँमा थिचेबले के बताउँ विद्युषे भनेको छ त्यो चाहिँ तथागतलाई सम्यक अनि पुरुषको संज्ञा छोटोमा छेगी छुला रिन्दुन्दे विद्युषे भने चाहिँ धर्म लामो समयसम्म स्थित रहने संज्ञा गरेर छा संज्ञाद्वारा धर्म सुन्नुपर्छ भन्यो नि है हो योले बुद्धले यसरी सल्लाह सुझाव दिएको कारणले हामीले के थाहा हुनुपर्छ भनेदेखि ये धर्म भन्ने चाहिँलाई ध्यान साधना चाहिँ गर्नुपर्ने रहेछ थाहा हुनुपर्छ त्यसको माथि अलिकति थप्छु शान्ति देवाले के भनेको छ भनेदेखि मेन्चे लक्पा चम्के क्याङ नेबाताला फेङ्ग्युराम भनेको छ यो रोगीहरूले अनि त्यो के भन्छ औषधिको विषयमा परेर मात्रले त्यसको रोग निको हुन्छ कि भनेको छ हुँदैन नि रोगीहरूको रोग निको हुनुको लागि औषधि के हो त्यो औषधि थाहा भएर खानु पर्यो खाएर बल्ल त्यो रोगदेखि मुक्ति हुन्छ नि त्यही जस्तो धर्मलाई पढेर जानकार गरेर मात्र हुँदैन कि धर्मको औषधि भन्ने चाहिँ हामी दोष रिस रागको अनि रोगी हो नि हामी दोष रिस राग यस्तो नराम्रो सोच भएको रोगीहरूले धर्मको दबाई चाहिँ औषधि चाहिँ खानै पर्छ भनेको छ त्यसो कारणले ध्यान अभ्यास गर्ने चाहिँ निश्चित रूपले गर्नुपर्छ भनेको चाहिँ त्यो हो अब यहाँसम्म हामीले सक्यो अब चौथो अब यहाँ महत्त्वपूर्ण कुरा एउटा चाहिँ यहाँ छ शिव
곰 냠네 대야 ngô 만으로와 곰 냠네 대야 ngô 만으로와 또 고림 예진 괴바데 바는 거죠. अब नेपालीमा के भन्नु भनेदेखि चौथो ध्यान साधना पनि निर्दोष स्वभाव र निश्चित कर्म चाहिन्छ भनेको छ। हो अब यो मनमा राख्नुहोस् है। आजकल दुनियाँमा ध्यान अभ्यास गर्ने धेरै कम्ती छ। बुद्धकै शिक्षामा ध्यान अभ्यास गर्ने धेरै कम्ती छ। अब कोहीहरू ध्यान अभ्यास गर्छ तर त्यसलाई ध्यान अभ्यासको आगम छैन, व्याख्या प्राप्त भएको छैन। त्यो मात्र होइन कि ध्यान अभ्यास गर्नेको विधिहरू थाहै छैन। कसरी गर्नुपर्छ, पहिला के गर्ने, त्यसपछि के गर्ने, अन्तिममा के गर्ने, त्योहरू सबै एउटा विधि क्रम अनुसारमा जानुपर्छ नि। विधि क्रम अनुसारमा नगएर अनि गऱ्यो भनेदेखि राम्रो हुँदैन होइन। त्यसो कारणले यहाँ चाहिँ अनि के भन्नुभएको छ भनेदेखि हो अनि के अरे ध्यान साधना गर्नु बेलामा अनि हामीले चाहिँ अनि निश्चित कर्म चाहिन्छ भनेको छ। हो त्यो अब यसको विषयमा अलिकति भन्छु। यहाँ छ बुद्ध शाक्य मुनिले सुङ्गी वाङजु ग्याबिसिबे दो भनेको छ। अब सुङ्गी वाङजु ग्याबिसिबे दो भनेको त्यसमा सुङ्गी वाङजु ग्याबिसिबे दो भनेको त्यसमा चाहिँ के भनेको छ भनेदेखि अब मैले यहाँ चाहिँ सबै नपढौँ यो के अरे समय हेर्दाखेरि अनि नपुग्ने जस्तो लाग्छ। अब त्यसको विशेष कुरा चाहिँ भन्छु। अब सुङ्गी वाङजु ग्याबिसिबे दोमा चाहिँ के भनेको छ भनेदेखि अब यो चाहिँ म नपढ्छु है, नपर्ने एकछिन है खर्सादी यहाँ सुन्नुहोस्। के मारे सुङ्गो वाङजु ग्याबिसिबे दोको भित्र चाहिँ अनि विशेष के भनेको छ भनेदेखि यस्तो भनेको छ है। अशुद्ध मणि रत्नलाई शुद्ध बनाउनु लागि 3 प्रकारको उपायहरू छ भनेको छ। 3 प्रकारको उपायद्वारा अशुद्ध मणि रत्नलाई अनि शुद्ध रत्न बनाएर शुद्ध रत्न चाहिँ बेन्डुरिए अनि रत्न हुन्छ भनेको छ है। त्यो चाहिँ अनि के अरे त्यो चाहिँ उदाहरण हो। अब अर्थमा अनि के भन्नु छ भनेदेखि बुद्ध स्वयंले अशुद्ध दोष भएको प्राणीहरूलाई बुद्ध शाक्य मुनिले 3 प्रकारको धर्म प्रवचन गरेर अनि अशुद्ध व्यक्ति चाहिँ शुद्ध व्यक्ति बुद्ध भन्ने चाहिँ बनाउँछ भन्नुभएको छ है। अब त्यो कसरी हो भनेदेखि बुद्धले 3 प्रकारको शिक्षा दिनुहुन्छ। 3 प्रकारको शिक्षामा पहिलो शिक्षा चाहिँ के हो भनेदेखि बनारसमा दिनुभएको 4 आर्य सत्यको विषयमा हो। त्यसको भित्र चाहिँ अनि के अरे अनित्यको विषयमा अनि दुःखको विषयमा अब त्यो धेरै किसिमको छ। त्यो धर्महरू बुद्धले प्रवचन गरेर अशुद्ध भएको एउटा व्यक्ति अशुद्ध भएको एउटा प्राणी अनि उहाँलाई त्यो धर्मद्वारा चाहिँ मनको भित्र भएको कोही दोषहरू अनि हटाउन सक्छ अनि त्यो त्यहाँदेखि परिशुद्ध हुन्छ भनेर एउटा त्यो मात्र अनि उपायद्वारा त्यो मात्रले हुन्छ हुँदैन भन्यो। त्यसमाथि
त्यसमाथि के थप्छ भनेदेखि के अरे खोलो निपाती गर्छ छगु फुङ्बुरी गर्छ गीत कुटीमा बुद्धले दिनुभएको धर्मदेशना है प्रज्ञा पारमिता भन्ने धर्मदेशना छ नि गर्छ ती सर्वज्ञहरू अनि सबै शून्यता हो भनेको विषयमा त्यस्तो क्षेत्रम चाहिँ दामेपा भने त्यो अनि त्यो खण्ड सर्वज्ञ वस्तुहरू शुद्ध शून्यता हो भनेको विषयमा हो त्यस्तो ज्ञान दिएर चाहिँ फेरि त्यो व्यक्तिहरू चाहिँ व्यक्तिको मनलाई परिणत गरेर शुद्ध बनाउँछ दोस्रो अब तेस्रोमा चाहिँ अनि उहाँले तेस्रोमा चाहिँ धर्मदेशना के धर्मदेशना गर्नुहुन्छ भनेदेखि तेस्रोमा चाहिँ अनि थप्की छ ग्याछम्पोतन डेलवी अनि तोङबङ्गी तम भनेको छ त्यसको मतलब चाहिँ उपाय र अनि प्राज्ञा दुईटै उपाय र प्राज्ञा दुईटै भएको मर्का थप्सी सुङतु देवे लम हो अब यहाँ के भन्नु भन्छ कि उपायमा चाहिँ बुद्धिचित हो अनि प्राज्ञामा चाहिँ शून्यता ज्ञान प्राप्त भएको प्राज्ञा है त्यो दुईको धर्महरू सबै बुद्ध शाक्य मुनिले धर्मदेशना गरेर अनि अघि हामी अशुद्ध भएको अनि त्यो प्राणीहरू अनि शुद्ध बनाउँछ अरे यो तीन धर्मदेशना तीन प्रकारको धर्मदेशना गरेर अशुद्ध भएको व्यक्तिहरू प्राणीहरू अनि अन्तिममा शुद्ध सर्वज्ञान भएको बुद्ध हुन्छ बुद्ध बनाउँछ भन्नुभएको छ यो हो अहिले सुङ्गे वाङजु ग्याविस विश्वविद्यालयमा भन्नु चाहेको मेन के अरे मूल विषय चाहिँ यो हो थाहा थिएन अब त्यसपछि चाहिँ हामी कहाँ जाउँ भने यहाँ अब यहाँ तपाईहरुले सुन्नुहोस् बुद्धले अशुद्ध व्यक्ति प्राणीहरू शुद्ध सर्वज्ञान भएको बुद्ध कसरी बनाउँछ भने एउटा क्रम देखाएको छ नि मार्ग क्रम देखाएको छ नि यो हामीले जानकार हुनुपर्छ यदि ध्यान साधना गर्ने हो भनेदेखि है आजकल यो कुरामा त ध्यान दिँदैन नि हैन अब बुद्ध शाक्य मुनिले यसरी भनेको कारणले उहाँको चेला है उहाँको चेलामा यहाँ हेर्नुस् है पेल नलिन्डे खिटुकी चुकिन्दु किरबा फाक्पा लुटुप त लोबे थोमे कि छैन खर्च त्यो नालिन्ड पण्डितको विद्वान अनि आर्य नगर जुनारा अनि आर्य असङ्गा उहाँ दुईटाले पनि त्यही जस्तो गरेर भन्नुभएको छ अरे अब त्यसपछि अब यो सबैको मनमा राख्नुहोस् सिन्धु सेलवर तेम भने खिटुप छुम्बो आर्य देवी भनेछ त्यो के अरे आर्य देव भन्ने विद्वानले चिति डोमे भन्ने तन्त्रको एउटा पुस्तक छ त्यसमा के भन्नुभएको छ भनेदेखि मुन्दु फरुद छिम्बे सम्बाला जाङ्ने धेन्ने ngaला जुबे छु रिमजिन्दु खबर डुबसिङ भनेर चाहिँ भन्नुभएको छ यो यसको मतलब चाहिँ हामी बौद्धको ध्यान साधना गर्नुहरूले तुरुन्त अनि तन्त्रको ध्यान साधना नगर पहिला सूत्रमा भएको ध्यान साधना जति छ त्यो क्रम अनुसार पहिला ध्यान साधना गर त्यहाँदेखि ज्ञानहरू प्राप्त हुन्छ त्यो प्राप्त भएको पछिमा अनि बल्ल नगला जुग्बे छोल भने चाहिँ तन्त्रको
ध्यान साधना चाहिँ गर्नु रे है यो मैले भनेको होइन है यो आर्यदेवाले भनेको आर्यदेवाले हो त्यसो कारणले उहाँले कस्तो भनेको छ भनेदेखि यहाँ ध्यान साधना गर्ने तरिकामा एउटा उदाहरण दिएको छ 심제 당배 레제남 담배 되ला जुबाला थाप्ते जोबे संगेकी के रिम्बा तापुरुसुङ के रिम्बा भने चाहिँ केन्जा भने चाहिँ बारेङ हो हामी मान्छे बारेङको माथि चढ्दाखेरि कसरी जाने पहिला तलको मुनिको बारेङ चढ्ने त्यसपछि दोस्रो त्यसपछि माथिको माथि यसरी चढेर अनि बल्ल माथि पुग्ने हो नि तलको मुनिको बारेङ नचढेर तुरुन्त माथि पुग्छ पुग्दैन नि है त्यही दोस्तो बुद्ध शाक्यमुनिले हामी बुद्धको चेलाहरूलाई ध्यान साधना गर्ने तरिका क्रम मार्ग क्रम बन्नु भएको छ पहिलो सुतराको सबै ध्यान साधना गर्नु त्यसपछि अनि तन्त्राको ध्यान अभ्यास गरेर अन्तिममा बुद्धता प्राप्त गर्नु भनेको छ हो यो चाहिँ हामी सबैले मनमा राख्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यो हो त्यही कारणले अब हामीले ध्यान गर्नु बेलामा कसरी गर्ने भनेदेखि आर्यदेवाले सिक्यापामा सोनम्बिम्ब थाङबुर्दो फर्दुदान दोबादा थाम्रता सिकुन्दो वा खाङ्गिसेदे खेबाइन् भनेको छ यो चाहिँ बुद्धले भनेको जस्तो बुद्धले के भन्छ दिपचिया मिजासिङ भनेको छ पापको कार्यहरू छोड भनेको छ नि अकुशलको कार्यहरू चाहिँ नगर भनेको छ नि यहाँ पनि सोनम मेम्ब थाङबर्दो पहिला तपाईँले अकुशलको कार्य चाहिँ छुटाउनु त्यो चाहिँ त्याग्नु रे त्यो यसको मतलब के हो भनेदेखि पहिला हामीले के अरे खर्च तिमिङले लेन्ड्रे किङमले कर्मको हेतु र कर्मको अनि अभ्यास पहिला हामीले गर्नुपर्छ त्यसो कारणले यहाँ सोनम मेम्बा थाङबर्दो पहिला पापहरू सब त्यो हेतु र कर्मको कर्म हेतु र फल हेतु फलको कर्म मरे हेतु र फल गुन्डे ले गुन्डे कर्म हेतु फल भन्छ कर्म हेतु फललाई विश्वास गरेर लेन्डेलाई इच्छेने विश्वास गरेर पहिला चाहिँ अनि दुःखहरू के अरे अकुशल कार्यहरू सबै टेक्नु रे सोनम्य बताउनुपर्दो फर्तो दानु दोपछि पछि चाहिँ दिपचिया मिजासिङ ग्यावा फुसुङ छोपर्छ त्यो दुई चाहिँ अनि कर्म हेतु फलको अभ्यासमा गयो रङ्गी सेम योङसु दुल भनेमा दुई एउटा चाहिँ फर्तो दानु दोपर्छेस अनि चार आर्य सत्यको धर्महरूलाई श्रवण चिन्तन गरेर आत्माको ज्ञान प्राप्त गरौँ रे आत्माको ज्ञान द्वारा अनि त्यो के भन्छ होइन आत्मगरालाई टेक्नु भनेको फर्दु दाउने दोपाथाङ आत्मगरालाई टेक्नु भनेको छ यसमा चाहिँ अनि के अरे हाम्रो पाली परम्परामा भएको धर्महरू सबै यसमा समेटेको हुन्छ थाम्रता सिकुन्दो बा भनेको छ सिटुब्ला खर्च ज्ञावरण अन्तिममा अनि के अरे संस्कृत परम्परामा भएको अनि धर्महरू सबैले श्रवण चिन्तन ध्यान साधना गरेर अनि सर्व ज्ञाहरू ज्ञा आवरणहरू मारे सर्व अनि ज्ञाहरू शून्यता हो भनेर चाहिँ त्यसको अनि ज्ञान प्राप्त गर्ने त्यो प्राज्ञाद्वारा चाहिँ अनि खरे आवरण ज्ञा आवरण भन्छ त्यसलाई चाहिँ टेक्नुपर्छ भनेको सम्पूर्ण लिपिमा सिडिप भन्छ यो नेपालीमा ज्ञाया आवरण हो त्यसलाई टेक्नु भनेको छ
थामर्तासी कुन दोक्वा भने यसमा अनि के अरे संस्कृत परम्परामा भएको धर्महरू सबै सिमेटेको हुन्छ खाङ्गिसे देख्यामै हो जो व्यक्तिले यसरी गरेर धर्मको ध्यान साधना गर्नु जान्ने छ त्यो व्यक्ति चाहिँ विद्वान हो रे विद्वान हो धर्म गर्ने तरिका हामीले जान्नुपर्छ ध्यान साधना गर्ने तरिका चाहिँ जान्नुपर्छ त्यो तरिका जानेर गर्यो भनेदेखि विद्वान हो त्यो नजानेर गर्नेहरू चाहिँ अविद्वान भने चाहिँ हो ला यहाँसम्म चाहिँ अब के अरे अहिले महाविद्वान त्यो आर्य देवालले के अरे बुद्ध र नलिन्द पण्डितहरूले भनेकै जस्तै अनि छो चेपान्ते अतिशा भन्ने गुरुले पनि अनि छङ्जु लम्डुन भन्ने लम्डुन खर्सा मार्गदीप हो मार्गदीप भन्ने पुस्तक एउटा छ त्यसमा चाहिँ अनि के अरे मार्गक्रमहरू सबै त्यहाँ अनि भन्नुभएको छ है त्यो भन्नुभएको छ त्यो भन्नुभएको कारण पनि अघि भनेको जस्तो बुद्धले भनेको अनुसारले यसरी भनेको हो यहाँसम्म सक्यो अब यहाँ चौथो मूल विषय चौथो मूल विषयको विषयमा भन्छु अब त्यो के हो भनेदेखि नाङ्बे गोम न्याम्लेन सेपा भनेको छ बौद्धको ध्यान के अरे बौद्धको ध्यान साधनाको खर्साती सेपा वास्तविक व्याख्या भनेको छ वास्तविक व्याख्या भनेको छ है अब त्यसमा चाहिँ अनि 3 प्रकारको विशेष छ एउटा चाहिँ ngondo दोस्रो चाहिँ मुसी सम्पूर्ण लेभलमा ngondo मुसी झुक अनि यो नेपालीमा चाहिँ के भनेको छ भनेदेखि पूर्वघात पनि भन्छ पूर्व आवेश पनि भन्छ अनि मौलिक अभ्यास पनि भन्छ के अरे मूल विषय पनि भन्छ अनि के अरे तथा विसर्जन पनि भन्छ अन्तिमको प्रार्थना पनि भन्छ हो यो 3टा चाहिँ अनि थाहा हुनु पर्यो त्यसमा चाहिँ पहिला चाहिँ के हो भनेदेखि यो ngondo भन्ने पूर्व अभ्यासमा के हुनुपर्छ भनेदेखि धर्म नमान्ने हो भनेदेखि उहाँले ध्यान अभ्यास गर्दाखेरि आचरण खर्च यरब जोसँग शिष आचरण असल आचरणद्वारा अनि ध्यान अभ्यास गरे पनि हुन्छ अब बुद्धको चेला बुद्धको शिष्य हो भनेदेखि शरण गमनद्वारा ध्यान अभ्यास गर्नुपर्छ माया न धर्मलाई अनि पालन मान्ने हो माया नै हो भनेदेखि उहाँहरूले चाहिँ शरण गमन र बुद्धिचितद्वारा ध्यान अभ्यास गर्नुपर्छ है अनि त्यसमाथि सक्यो भनेदेखि यहाँलाई 2 खर्च सत्प्रङ्ग पूजाद्वारा त्यो पनि गर्नु सक्यो भने राम्रो हो यहाँसम्म ngondo के अरे पूर्व आवेशको विषयमा सक्यो अब दोस्रो निबो गोममुसी दोस्रो मौलिक ध्यानलाई विभाजन गर्दा अनि 5 वेद छ 5 वेद अब 5 वेद चाहिँ के हो भनेदेखि पहिलो गोमजिग युल भनेको छ गोमजिग युल भने चाहिँ नेपालीमा साधनाको विषय र आलम्बन पनि भन्छ साधनाको आलम्बन दोस्रो गोमजिग लो भनेको छ त्यो चाहिँ के हो भनेदेखि ध्यान गर्ने माथि र ध्यान गर्नेको चित्तले भनेको गोमकी येवा तेस्रो गोमकी येवा भने चाहिँ ध्यानको विभाजन भनेको छ
यो ध्यानको विभाजन। अनि चौथोमा गोम्बे थप भनेको छ। गोम्बे थप भने चाहिँ अब त्यो ध्यान साधनाको हेतु र प्रत्ययको विषयमा हो। त्यसमा चाहिँ नेपालीमा के छ, साधनाको उपाय है। चौथोमा चाहिँ यो भयो। अनि पाँचौँमा चाहिँ के छ भने छिदर गोम्बे छुल भनेको छ। छिदर गोम्बे छुल भने चाहिँ ध्यान साधना गर्ने विधि हो। यसरी गरेर चाहिँ 5 प्रकारको विषय। अब त्यसमा यो के भन्छ, पहिलोको विषयमा चाहिँ अलिकति भन्छु। गोम्चे युल ध्यान साधनाको विषय भनेको छ, विषय आलम्बन। अब त्यसमा अनि हुनु त के चिजलाई भने के वस्तुलाई अनि त्यो आलम्बनमा राखेर ध्यान गरे पनि हुन्छ है। तर जो गरेको ध्यान चाहिँ धर्ममा लाग्नको लागि धर्मको ध्यान गर्ने हो भनेदेखि कुशलको चिजलाई, कुशलको वस्तुलाई अनि मन राखेर ध्यान गर्नुपर्छ। त्यसमा पनि सूत्रमा भन्ने विभिन्न कुराहरू छ, तन्त्रमा भनेको विभिन्न कुराहरू छ। अब के भन्छ, सबै बौद्धहरूले गर्नु सक्ने र गर्नुपर्ने चाहिँ के हो भनेदेखि बुद्ध शाक्य मुनिलाई कुशलको चिज, बुद्ध शाक्य मुनिको रूपलाई अनि साधनाको विषयमा आलम्बनमा राखेर ध्यान गर्ने। त्यो गर्यो भने 2 लाभ हुन्छ। एकमा ध्यान पनि हुने, दोस्रोमा पुण्य पनि कमाउने, पुण्य पनि हुने, त्यस्तो फाइदा छ। अब दोस्रो ध्यानको चित्त, ध्यान साधनाको चित्त भन्छ नि। ध्यान साधनाको चित्तको विषयमा अनि ध्यान साधनाको चित्तको विषयमा हुनु चाहिँ हामीलाई, हाम्रो मनले त गर्छ, चित्तले त गर्छ, तर सबै चित्तले गर्दैन नि। चित्तमा राम्रो छ नराम्रो, मन राम्रो नराम्रो धेरै छ नि। अब यसमा चाहिँ 2 टेम्पा त शेषी। टेम्पा भने चाहिँ याद है, शेषी न गर्छ सम्बर जाने हो। याद र सम्बर जाने 2 द्वारा अनि ध्यान साधना गर्नुपर्छ। त्यसो कारणले ध्यान साधनाको चित्त भन्नेको विषयमा यसरी हामीले थाहा हुनुपर्छ। अब तेस्रोमा ध्यान साधनाको के अरे स्वभाव र विधि होइन गर्छ, वेदको विषयमा। अब ध्यान साधनाको स्वभाव भने चाहिँ ध्यान भने चाहिँ यो ध्यान भने चाहिँ कस्तोले भन्छ भनेदेखि धर्मद्वारा भनेदेखि आफ्नो मन, आफ्नो चित्तलाई अनि विचार गरेर आफ्नो चित्त चाहिँ एउटा कुशलको चिजमा बारम्बार है अनि राखेर बानी बसाल्ने ज्ञानलाई के भन्छ, ध्यान भन्छ। ध्यान भनेको मतलब चाहिँ यो हो। त्यसमा 2 प्रकारको ध्यान हुन्छ। एउटा ध्यानको नाम हुन्छ स्थवी भावना भन्छ, एउटालाई के भन्छ विचार भावना भन्छ। स्थवी भावना भने चाहिँ अनि तिमी चाहिँ गर्छ समाधिद्वारा ध्यान गर्नेलाई चाहिँ के अरे विशेष समाधिद्वारा ध्यान गर्नेलाई स्थवी भावना भन्छ। विशेष विवेक र प्राज्ञा अनि त्यो द्वारा ध्यान गर्नेलाई चाहिँ विचार भावना भन्छ। हो त्यो 2 प्रकारको परीक्षण थाहा हुनुपर्छ। अब यहाँ चौथोमा चाहिँ के हो भनेदेखि ध्यानको उपाय। ध्यानको उपायमा 2 प्रकारको हुन्छ, 2 भेद हुन्छ। एउटा चाहिँ के हो भनेदेखि सम्यक गुरु हुनुपर्छ है। सम्यक गुरु भन्नुपर्ने के हो भनेदेखि ध्यान सिकाउने गुरु भने चाहिँ विद्वान हुनु पनि पर्छ,
त्यसमाथि उहाँलाई अनि ध्यानको अनुभव ज्ञानहरू हुनुपर्छ। उहाँलाई अनि के अरे ध्यानको विषयमा जानकार पनि नभएको अनुभव पनि नभयो भने अरूलाई ध्यान सिकाउनु सक्दैन। त्यसो कारणले सम्यक गुरु थाप्नुपर्ने चाहिँ ध्यानको उपाय एउटा। दोस्रो चाहिँ के चाहिन्छ भनेदेखि शुद्ध र सम्यक अनि सम्यक के भन्छ देशना धम्म छेन्दे उपदेश, सम्यक उपदेश प्राप्त गर्नुपर्छ। कोहीहरू हुन्छ गुरु, तपाईँले गुरु छ कि भन्छ, छ भन्छ। अनि तपाईँले गुरुदेखि अनि त्यो ध्यान साधनाको विषयमा अनि सम्यक उपदेशहरू लिनुभएको छ कि प्राप्त भएको छ कि भन्छ, छैन भन्छ है। त्यस्तो गर्नु हुँदैन। ध्यान साधना गर्ने हो भनेदेखि सम्यक गुरुद्वारा सम्यक उपदेश प्राप्त गर्नुपर्ने धेरै महत्त्वपूर्ण हो। यहाँ था छिदर गुम्बेछु पाँचौँमा चाहिँ हामीले ध्यान गर्नु बेलामा कसरी गर्ने भनेको विषयमा हो। अब त्यसमा चाहिँ अब के भन्छ विस्तृत रूपले पछि हामी भन्छ। अहिले चाहिँ अलिकति उदाहरण छोटकरीमा चाहिँ भन्नु चाहन्छु है। अब यहाँ छ ध्यान गर्नु बेलामा चाहिँ पहिला सर्वप्रथम ध्यानको अनि कुशल ध्यानको विषय चाहिँ जरुर हुन्छ। यसमा चाहिँ उदाहरणद्वारा भन्यो भने यहाँ छ नि, पहिला यो हो नि ध्यान गर्ने कारण के हो भनेदेखि आफ्नो मनलाई परिवर्तन गर्ने हो। त्यसो कारणले रङ सेम्नी ट्यु तब यिम्बे थे दुलको आफ्नो मन चाहिँ बान्दर दोस्तो हो है, त्यसलाई परिवर्तन गर्नुपर्छ। दोस्रो ध्यान गर्नु बेलामा ध्यानको विषय एउटा चाहिन्छ। त्यो ध्यानको विषय चाहिँ के जस्तो हो भनेदेखि खम्बा जस्तो हो, गोमगिमी पक्का तबु गोमचे लम गोमगी चावा ठेम्बा नि थकवा तबु। ध्यानको चित्त र ध्यानको मूल याद चाहिँ के जस्तो हो भनेदेखि के जस्तो हो भनेदेखि अनि डोरी जस्तो हो भनेको छ। थकवा तबु रोग सिसी नेतोक पत्तबु। ध्यान गर्नु बेलामा आफूले एउटा सहयोग चाहिन्छ, त्यो यादलाई सहयोग चाहिन्छ। त्यो चाहिँ के हो भनेदेखि सिसिन गर्छ सम्बर जानिया हो, त्यो चाहिँ पुलिस जस्तो हो भनेको छ। अब घुम्की फर्चु चो नि नम्दो होते कुमत्तबो भने चाहिँ ध्यान गर्नु बेलामा बाधा आउने त्यो चाहिँ अनि विशेष को हो भनेदेखि कसा नराम्रो कल्पनाहरू हो। त्यो नराम्रो कल्पनाहरू चाहिँ चोर जस्तो हो भनेको छ। यो पाँचको विषयमा अनि थाहा भएर हामीले अघि भनेको जस्तो स्थवी ध्यान र अनि विचार स्थानीय भावना र विचार भावना जो हामीले ध्यान गर्छ त्यो बेलामा योहरू सबै थाहा भएर गर्नुपर्छ भनेको छ। यहाँसम्म चाहिँ अनि पाँचौँ मूल चार के अरे चौथो मूल विषय चाहिँ सक्यो। होइन, चौथो मूल विषयको अनि मौलिक चाहिँ सक्यो। अब यहाँ ध्यानहरू सबै ध्यान साधना गरेको पछि अन्तिममा के गर्नुपर्छ भनेदेखि सुब झुकी न्याम्ने नि सिच छावाते भनेको छ। अब यो ध्यान साधनाहरू सबै गरेको पछि अन्तिममा हामीले अनि के अरे प्राणी दान गर्ने, परिणाम गर्ने, प्रार्थना गर्ने, मङ्गला पाठहरू चाहिँ गर्ने हो। त्योहरू सबै अनि अन्तिममा चाहिँ गर्नुपर्छ। अब यहाँसम्म चाहिँ मूल चार मूल अनि रूपरेखा सक्यो। अब
लास्टमा अन्तिममा चाहिँ मैले अघि भनेको जस्तो छोटकरीमा पहिलेको चाहिँ देखाउँछु हलस हो अब यहाँसम्म चाहिँ आजका अनि ध्यान साधनाको विषयमा भन्ने हो अब त्यसमा अनि अन्तिममा संक्षिप्तमा अनि त्यो भन्यो भनेदेखि आजका मेरो प्रवचन चाहिँ अनि यो हो चार मूल अनि रूपरेखा भन्ने रूपरेखाको विषय त्यो हो त्यसमा पहिला चाहिँ अनि ध्यान साधना गर्नु पर्ने कारण र लाभ यो नबिर्सिनु है आज हामीले के पढेको छ भनेदेखि यो भन्न सक्नुपर्छ दोस्रोमा चाहिँ बौद्धको ध्यान साधनाको उत्पत्ति क्रम र प्रचार प्रसार त्यो पढेको छ हामीले तेस्रोमा हामीले के पढेको छ ध्यान अभ्यासको अनि परीक्षण प्रवेश हुने क्रम भने पढेको छ चौथोमा हामीले के पढेको छ भनेदेखि अनि ध्यान साधनाको वास्तविक अनि व्याख्या भनेर हो आज हामीले मूल के अरे चार मूल विषयमा अनि हामीले पढेको छ थोजी छे यहाँसम्म मेरो प्रवचन चाहिँ अनि सक्यो अब अन्तिममा हामी सबैले जो पुण्यहरू कमाएको छ त्यसलाई चाहिँ हामीले प्रार्थनाहरू गर्ने Jambe bawo chi dara kemba tang kundu sangbo te yang te shen te da kungi jeso da lo gewan de da tamje rabdo ngo te sum shepe gyawa tamje ngawa kangla chodo nga pa de da shin gewe zawan de ge sangbo jeje rabdo ngo warai gi Tenban jikden kamsum chenpa da tenpa nyewe shindo salwa tang tenze penu shindo tenpa tenpa yuri nepe trashi sho omdurun zaya muke so ha